त्यो व्यक्ति व्यक्तिको रूपमा रहेको त्यो भावनालाई हामीले आवश्यकताका हिसाबले, चेतनाका हिसाबले, जागरणका हिसाबले, सक्रियताका हिसाबले हिजो जुन जुन रूपमा आफ्नो ठाउँ निश्चित ठाउँलाई केन्द्रित गरेर संस्था जन्मायौँ, यसै गरी त्यो साना साना संस्थाहरूको एकीकरण पनि सहकारी संस्था स्थापना हुँदाको सन्दर्भसँग उस्तै उस्तै मिल्ने भएको हुँदा यो दुईटै व्यक्तिगत भावनालाई समेटेर सहकारी संस्था बनाउनुभयो। संस्था संस्थालाई समेटेर समृद्ध संस्था बनाउने अभियानमा यहाँहरू जुन शुभारम्भ गर्नुभएको छ, म दुवै संस्थाका मूल रूपमा यो निर्णय गर्ने अन्तिम निर्णयमा पुर्याउनु हुने सञ्चालकज्यूहरू र यसका तमाम सेयर सदस्यज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र यहाँहरू जुन उद्देश्यका साथ यो संस्थालाई एकीकृत रूपले अगाडि बढाउने र यसमा मात्र सीमित हुने होइन, अझ धेरै संस्थाहरू यसमा एकीकृत हुन जरुरी छ। त्यस्तो एकीकृत संस्थाले मात्रै हामी सबै सदस्यहरूको वित्तीय लगायतका समस्या समाधान एकै थलोबाट गर्न सक्छ। यो काममा पनि यहाँहरू अगाडि बढ्नुहोस्, अझ थप सफलता यहाँहरूलाई मिलोस्, म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र यहाँ अस्ति यो कार्यक्रमको बारेमा छलफल हुँदा पनि हामी दुई घन्टामा कार्यक्रम समापन गर्छौँ, छोटो अवधिमा यो घोषणा सभा गर्छौँ, अलि छोटो छोटो अवधिमा भेटघाट हुनु परे पनि त्यो दिनलाई अलिकति समय दिउँ भनेर छलफल भएको थियो। त्यसैले वक्ता साथीहरूले पनि छोटकरीमा बोलिरहनु भएको छ, म पनि लामो समय लिन चाहन्न। तर तपाईँहरू एकीकरणको क्रममा उपस्थित भइरहँदा र सहकारी अभियानमा लागिरहँदा दुई तिनवटा कुरालाई चाहिँ कम्तीमा तपाईँहरूले ख्याल राख्नुपर्दछ, स्मरण गर्नुपर्दछ, त्यसलाई बुझ्नु पर्दछ। मैले धेरै सन्दर्भमा यहाँहरूसँग भनी पनि सकेको छु, दोहोरिन सक्छ, हामी अहिले जो जे जे गरिरहेछौँ जुन माध्यमबाट, चाहे व्यक्तिगत माध्यमबाट भन्नुहोस्, चाहे संस्थागत माध्यमबाट भन्नुहोस्, चाहे सरकारी तहबाट भन्नुहोस्, यो सबैको उद्देश्य चाहिँ के हो भने आज हामी जुन अवस्थामा छौँ नि, आर्थिक रूपमा जुन अवस्थामा छौँ, योभन्दा अलि बढी धनी बन्न चाहन्छौँ, सामाजिक रूपमा जुन अवस्थामा छौँ, सामाजिक रूपमा जुन अवस्थामा भन्नाले आज यहीँ पनि एउटा सामाजिक स्ट्रक्चर तपाईँहरूले सुन्नु भएको छ नि, यहाँ पालिकाको अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, संस्थाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, वा विभिन्न समितिका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूको एउटा सामाजिक हैसियत निर्माण भएको छ। आज तपाईँहरूको जे सामाजिक हैसियत छ नि, हामी त्योभन्दा अझ माथि पुगेको हेर्न चाहन्छौँ, माथि पुग्न चाहन्छौँ। मैले पहिला भने हामीले आज समाजमा व्यक्तिगत, सामूहिक, सरकारी जे जे जसले गरिरहेका छन्, यो सबैको उद्देश्य भनेको पहिलो आर्थिक रूपमा हामी जुन अवस्थामा छौँ त्योभन्दा धनी बन्न चाहन्छौँ, सामाजिक रूपमा आज हामी जहाँ छौँ योभन्दा माथि जान चाहन्छौँ, सांस्कृतिक रूपमा जुन जुन हाम्रा सांस्कृतिक परम्पराले हामीलाई अप्ठ्यारो बनाएको छ, बाधा हालेको छ, त्यसलाई हटाउन चाहन्छौँ, जुन जुन चिजले चाहिँ हाम्रो एउटा पहिचान झल्काउन सकेको छ, कतिपय मान्छेहरूलाई त्यसको सांस्कृतिक पर्यटनको विकास गर्नको निम्ति माध्यम बनेको छ, यस्तो चिजलाई हामी बढाउन चाहन्छौँ। सँगसँगै अहिले तेस्रो चौथो कुरा पनि हाम्रो दायित्वभित्र आएको छ, त्यो दायित्व भनेको के हो भने यो वातावरणीय वा पर्यावरणीय जुन प्रभाव छ आज संसारमा, हिजो हामी बच्चा हुँदा यो वातावरणीय रूपमा जे देखेका थियौँ नि, त्योभन्दा सप्रिएको अवस्थामा होइन, बिग्रिएको अवस्थामा छ। म
40 सालतिर सिमलेमा हाई स्कुल पढ्न झर्दा यो महेश खोलामा हामी लुगा धुने खोला यही हो, खाने पानी पनि हामी त्यहीँ औजुलीमा उभाएर खान्थ्यौँ। अलि पछि भइसक्यो, नौ बजीतिर होटल सोटेलबाट फोहोर आउँछ अरे, यो खोलामा नजाउँ अमर्खुपट्टि जाउँ भनेर, अनि हामी अमर्खु खोलापट्टि जान्थ्यौँ र मजासँग नुहाउँथ्यौँ। एकदम कञ्चन पानी थियो, अजुलीले थापेर खान्थ्यौँ अनि त्यहीँ नुहाउँथ्यौँ, लुगा धुन्थ्यौँ, एकदम सफा थियो। त्यो बजारका मान्छेले अधिकांशले त्यही खोलाबाट पानी गाग्रीमा उभार ल्याएर खानुहुन्थ्यो। त्यसै गरी वातावरणमा पनि हामी बाहिर हिँड्दा जुन स्वच्छता महसुस गर्थ्यौँ, हामी बाहिर निक्लिने बित्तिकै हावा आउने बित्तिकै आ गरेर थाप्थ्यौँ, त्यसले कुनै असर गरेको महसुस हुँदैन थियो। आज हामी त्यो मास्क लाएर हिँड्नुपर्ने ठाउँमा धुलो धुवाले त्यो ठाउँमा पनि पुगेका छौँ। अझ सहर बजारमा गयौँ भने धुवाको मात्रा बढी भएको छ। आज धेरै मान्छेहरूलाई त्यो वातावरणीय प्रदूषणका कारणले पनि धेरै नोक्सान बनाइरहेको छ। हामी त्यो वातावरणलाई कसरी हुन्छ हिजोको अवस्थामा फर्काउन चाहन्छौँ। आज हामीले गरिरहने काम यही चारवटा कुरामा केन्द्रित छ। यो चारवटा कुरा सुधार भएको हामीले पाउन सक्यौँ, सुधार गर्न सक्यौँ, हामीले गरिरहेको कामले अलिकति भए पनि सुधार गर्यो, योगदान दियो, राम्रो गर्यो भनेर खुसी हुन सक्छौँ। यदि यो चारवटा कुरामा परिवर्तन ल्याउन सकेनौँ भने तपाईँहरूले यहाँ 1 अरबको बजेट बनाए पनि त्यसको असर हुँदैन। त्यसै गरी तपाईँहरूले यो 4500 होइन 45,000 सदस्य बनाए पनि यसको महत्त्व हुँदैन। त्यस कारण यो चारवटा कुरामा चाहिँ हामीले परिवर्तन ल्याउन कति सक्यौँ र त्यो दिशामा हामी छौँ कि छैनौँ, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो ख्याल गर्नको निम्ति फेरि चाहिने कुरा चाहिँ के हो भने हामीसँग वित्तीय हिसाबले आफूलाई चाहिने स्रोत हाम्रो संस्थामा हुनुपर्छ। शक्तिका हिसाबले सबभन्दा धेरै सदस्यहरूले विश्वास गरेको संस्था हाम्रो हुनुपर्दछ। सामाजिक रूपमा सबभन्दा धेरै उत्कृष्ट वा सबैलाई सम्मान गर्ने, सबैलाई अवसर दिने, सबैको क्षमता विकास गराउने, सबैलाई प्रतिस्पर्धामा सँगसँगै लान सक्ने वातावरण चाहिँ त्यहाँ छ भन्ने सन्देश हामीले दिन सक्नुपर्छ। हो, यसरी जान सक्यौँ भने मात्रै हामी जहाँ लागेका छौँ त्यो लागेको ठाउँमा सन्तुष्टि लिन सक्छौँ। त्यसकारण अहिले राज्यले पनि, राज्यको मूल उद्देश्य भनेको पनि यही चारवटा कुरामा परिवर्तन ल्याउने हो। यो कामको मुख्य नेतृत्व गर्ने भनेको सरकार हो, हामी भ्रममा पर्नु हुँदैन। आज जनताको आर्थिक विकास गर्ने, जनताको सामाजिक विकास गर्ने, जनताको सांस्कृतिक परिवर्तन ल्याउने, वातावरणीय स्वच्छता कायम गर्ने, यो सबै कामको अगुवा भनेको सरकार हो। हाम्रो देशमा 3 तहका सरकार छन्। ती आफ्नो कार्यक्षेत्रभित्र त्यो 3 वटा सरकारहरूले त्यसको अगुवाई गर्नुपर्छ र गरिरहनु भएको छ। र यो सबै काम सरकारको हो, तर हाम्रो जस्तो देशमा सरकार भनेको पनि हामीले नै बनाउने हो, हाम्रै स्रोत साधनबाट परिचालित हुने हो। हामी जति सम्पन्न भयौँ त्यो सरकार त्यति सम्पन्न हुन्छ, र हामी आफै कमजोर छौँ भने स्वभावैले हाम्रो सरकार पनि कमजोर हुन्छ। त्यसैले सरकारले यो सबै कुरा सरकारले मात्रै गर्न सक्दैन। त्यसकारण कम्तीमा पनि 3 वटा क्षेत्र चाहिँ यसमा हामी सँगै हुनुपर्छ, अनि मात्रै जनताको यो 4 वटा कुराको परिवर्तन ल्याउन सकिन्छ भनेर सरकारले त्यो क्षेत्र पहिचान गरेका छन्। त्योमध्ये पहिलो आफै मूल नेतृत्व गर्छ सरकारले, दोस्रो सहकारी, त्यसलाई पनि यो अभियानको एउटा अङ्ग मानेको छ। अर्को निजी क्षेत्र जहाँ मूल रूपमा व्यक्ति वा कम्पनीहरू पर्छन्, त्यसमध्ये यो 3टा क्षेत्रलाई अलग अलग किन व्याख्या गरे, किन यो 3टा क्षेत्रको अलग अलग सहयोगको अपेक्षा गरे, यो 3टा क्षेत्रलाई एउटै बनाउन मिल्दैन, यस्तो पनि कुरा आउनसक्छ। यो 3टा क्षेत्रको अलग अलग भूमिका छ। राज्य जसले जनतासँग विभिन्न किसिमका करहरू असुल उपर गर्छ,
राज्यका बाह्यबाट आउने सामानहरूमा भन्सार लगाउँछ, त्यसले एउटा स्रोत सङ्कलन गर्छ र त्यो स्रोत जनताको निम्ति परिचालन गर्ने हो। अनि हामी सबै व्यक्ति व्यक्ति पनि हाम्रो परम्परा के रह्यो भने निजी काम, निजी व्यवसाय, निजी खेती यस्तोबाट हामी अगाडि बढ्यौँ र हामी व्यक्ति व्यक्ति पनि काम गरिरहेका छौँ। त्यो कामका माध्यमबाट कोही व्यक्तिहरूले आफ्नो कामको सफलताबाट करोडौँ कमाउनु भएको छ र उहाँहरूले करोडौँका उद्योगहरू चलाउनु भएको छ। त्यो उद्योग चलाइरहँदा हेर्दा यो फलानोको उद्योग भन्ने अर्थ लाग्छ, तर त्यो उद्योगभित्र सयौँ कामदारहरूले काम पाएका छन्। त्यसको उत्पादनले आफ्नो देशमा जनतालाई उपभोग गर्न दिएको छ। उसले पनि जनताको आर्थिक विकासको निम्ति निजी लगानी गरेर सञ्चालन गरेको व्यवसायले पनि दिइरहेछ। तर समाजमा हामीसँग यस्तो मान्छेहरू पनि छ, सरकारले दिएको सबै चिजले हाम्रा समस्या समाधान पनि हुँदैन, अर्थात् सरकार हाम्रो सबै समस्या समाधान गर्न पनि सक्दैन। हामी आफै केही गरौँ भनौँ भने हामीसँग पैसा पनि छैन। हामी आफै करोडौँ पैसा लगानी गरेर उद्योग व्यवसाय सञ्चालन गर्न सक्दैनौँ, तर हामी सुतिरहेछौँ त होइन, केही न केही गरिरहेछौँ। केही न केही गरिरह हुनाले कसैका घरमा 10,000 पैसा होला, कसैका घरमा 1,00,000 पैसा होला, कसैका घरमा 2,00,000 पैसा होला। त्यो आफूसँग भएको मात्रैले केही गरौँ भन्न थाल्यो भने के गर्ने भनेर सोध्नुपर्छ, यसो सोच्यो केही पनि हुँदैन जस्तो लाग्छ। तर त्यो सबै पैसा एक ठाउँमा राख्यो भने के हुन्छ? हामीले करिब 14 वर्ष अगाडि 47 जना मिलेर ल एउटा आफूसँग भएको सीमित स्रोत साधनलाई एक ठाउँमा जम्मा गरेर आफ्ना सदस्यहरूलाई आलो पालो व्यावसायिक लगानी गर्न एउटा स्रोत बनाऊ भनेर सुरु गरेका थियौँ। झन्नै हाइवेको मात्रै कुरा गर्दा 2700 जना थपिँदै त्यहाँ पुग्नु भएछ। पैसाका कुरा गर्दा अहिले 20 करोडको दायित्व आफूसँग भएको अवस्थामा पुग्नु भएछ। अनि आजका मितिमा आउँदा झन्नै 2 संस्था फेरि एकीकरण गर्ने ठाउँमा पुग्नुभयो। झन्नै 700 भन्दा माथि सदस्य रहेको सरस्वती महिला र 2700 करिब सदस्य भएको हाइवे साकोस र 2टैको झन्नै 4 करोडको कारोबार गर्ने सरस्वती महिला, 20 करोडको कारोबार गर्ने हाइवे गरेर अब झन्नै 3500 वरिपरि सदस्य पुगेको 24 करोड परिचालन गर्न सक्ने यो चिज त बन्यो नि। हो, सहकारी भने चाहिँ एक्लै गर्न सामर्थ्य नभएका आफूसँग भएका सीमित स्रोत साधनलाई जम्मा गरेर आलो पालो व्यावसायिक बनाएर फेरि त्यस मार्फत पनि हाम्रा सदस्यहरूको आर्थिक विकास गर्न सकिने हो। यो जनसङ्ख्या चाहिँ हाम्रो देशमा सबभन्दा ठुलो सङ्ख्यामा छ। त्यसैले आज हामी जहाँ गए पनि सहकारीमा आबद्ध नभएको मान्छे पाउन कम पाइन्छ। धेरै मान्छे सहकारीमा आबद्ध छन्। किन छन् भने तपाईँहरू यहाँ करोडौँको कारोबार गर्ने उद्योग गर्ने उद्योगपतिहरू हाम्रो सहकारी सदस्य बन्न आउँछ? आउँदैन नि, उसँग आफैसँग पैसा छ। तर हामी आफै गर्न सक्दैनौँ, तर मिलेर गऱ्यौँ भने सक्छौँ भन्नेहरूको सङ्ख्या चाहिँ ठुलो भाव हुनाले यो सहकारी पनि विस्तार भइरहेको छ। त्यसकारण हामी हाम्रो निम्ति सुहाउँदो संस्था र हाम्रो लागि उपयुक्त माध्यम चाहिँ सहकारी हो। यो हाम्रो देशको हाम्रो आर्थिक हैसियतले पनि त्यही बताइरहेको हुँदा यो सहकारीमा आबद्ध भएर अगाडि बढ्नु चाहिँ हामी सबैको आर्थिक विकासको निम्ति एउटा आर्थिक परिवर्तन ल्याउने माध्यम भएको हुँदा यसमा हामी लाग्न जरुरी छ। जे गरिरहेका छौँ ठिकै ठाउँमा आएका छौँ। राज्यले जुन जनताको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन ल्याउने भनेर जुन लक्ष्य राखेको छ त्यो राष्ट्रिय लक्ष्यलाई सहयोग पुर्याउने काममा हामी जुटिरहेका छौँ। राज्यलाई सहयोग पुर्याउनु नागरिकको पनि दायित्व हो। त्यसकारण त्यो दायित्व हामीले पुरा गरिरहेको हुँदा हामी गर्व गर्ने ठाउँमा, अभियानमा छौँ भन्ने कुरामा सबैले स्मरण गर्नु पर्यो। आज एकीकरण भइरहेको कुरामा पनि म के जोड्न चाहन्छु भने हिजो हामी जुन ठाउँमा बसेर जुन तहको संस्था बनायौँ त्यो आफैमा शुभारम्भ राम्रो थियो, तर परिस्थितिले हामीलाई कहाँ पुर्यायो भने हामी जो जति मिलेर जे बनायौँ
त्यो आफूसँग आबद्ध भएको सदस्यहरूको खाँचो चाहिँ पुरा गर्न सक्ने तागत सबैसँग तुलनात्मक रूपमा कसैसँग पनि रहेको। आज हाइवे एक्लै अगाडि बढ्ने हो भने यसले 2700 सदस्य बनाइसकेको छ। मलाई लाग्छ उहाँका सदस्यहरू बैङ्क तथा अरू वित्तीय संस्थामा कति जानुभएको छ, ती सबैको समाधान उहाँले पनि गर्न सक्नु भएको छैन। सरस्वती महिला, तपाईँहरूका झन्डै 700 बढी सदस्य हुनुहुन्छ, ती सदस्यहरूले अरू बैङ्क तथा वित्तीय संस्थामा कति कारोबार गरिरहनु भएको छ, तपाईँहरू कहाँ किन आउनु भएको छैन भन्दा तपाईँहरूले चाहेको बेला खोजेको बेला पुरा दि मागे जति दिन सक्नु भएको छैन, त्यस कारण उहाँहरू यहाँ भइकन पनि अन्त जानु परेको छ। यसै गरी अब यो क्षेत्रमा रहेका हिजो छलफल गरेका 5 सहकारी मात्रै एक ठाउँमा बस्ने हो भने तपाईँहरूसँग कम्तीमा पनि 1 अरबभन्दा बढीको दायित्व तपाईँहरूसँग हुन्छ। सदस्य चाहिँ को को हो भन्दा हाइवेमा सदस्य हुने पनि त्यही सदस्यभित्रका हुनुहुन्छ, यही क्षेत्रका हुनुहुन्छ। सरस्वती महिलामा हुने पनि तपाईँहरू नै हुनुहुन्छ, मिलिजुली महिला बचत ऋणमा हुने पनि त्यहीँको हुनुहुन्छ। हिजो तपाईँहरूकै बिचमा छलफल चलिरहेका यी संस्थाहरूको मान्छे यहीँ हुनुहुन्छ, तर त्यो अलग अलग ठाउँमा रहेको सम्पत्ति जोड्यो भने झन्नै 1 अरब जतिको छ, अनि सेवाग्राही तपाईँहरू नै हो, त्यो एकै ठाउँमा राख्ने हो भने त अहिलेको भन्दा कम्तीमा पनि 10 गुणा बढी दिन सकिन्थ्यो होला नि। अनि अर्को फेरि मान्छेलाई के हुन्छ भने नि विश्वास भन्ने कुरो जति बढ्दै गयो, जति ठुलो हुँदै गयो, जति त्यसले मुनाफा पनि दिँदै गयो, जति धेरै मान्छेका आवश्यकता पुरा गर्दै गयो, जति उनलाई आवश्यक पर्ने सिप क्षमता तालिम प्रदान गरेर आय आर्जनमा लाग्न सक्ने वातावरण बनाउँदै गयो, अनि मान्छेहरू के हुन्छ हामी त अन्त नजाने आफ्नै त्यही सहकारीमा जाने भन्दै अनि अन्त जानेलाई पनि फकाउँदै यहाँ ल्याउँछ। जति तपाईँहरूले चाहिँ त्यो आवश्यकता पुरा गर्न सक्नुहुन्न, संस्था त आफैले बनायो तर के गर्नु, त्यहाँ गयो भने जति पाइँदैन, त्यस कारण उता जाउँ भनेर यता आउनु लागेलाई अन्त लगिन्छ। त्यस कारण हामी यो एकीकरणभित्र एउटै मात्रै मैले समस्या देखेको छु। हामीले एउटा हिजो एउटा महत्त्वाकाङ्क्षा होला, एउटा चाहना होला, वा एउटा कतिपय चाहिँ राजनीतिक कारण पनि थियो। यतापट्टि कुना काङ्ग्रेसले खोलेपछि अर्को कुनामा एमाले खोल्नुपर्ने, अर्को कुना एमाले खोलेपछि अर्को कुना माओवादीले खोल्नुपर्ने, अर्को कुना माओवादी भएपछि अर्को कुना राप्रपाले नि हामी पनि त के नगरौँ त भन्ने टाइपबाट पनि कतिपय संस्था जन्मिएछन् है। यही टाइपबाट जन्मिएको संस्था एकीकरण हुन चाहिँ अलिक गाह्रो छ। यदि सहकारीको मूल्य मान्यता सिद्धान्त बुझ्ने हो भने सहकारी भने चाहिँ त्यस्तो ठाउँ हो नि जहाँ स्वैच्छिक एवं खुल्ला सदस्य हुन्छ, आउन चाहेको दिन कसैले रोक्न मिल्दैन, जान्छु भने दिन कसैले छेक्न पनि मिल्दैन, त्यहाँभित्र कुनै धर्म जात राजनीति यसको प्रभाव रहनु हुँदैन भन्ने छ। त्यस कारण यो सबै अटाउने गरी चाहिँ बनाएको छ, तर निर्माण गर्दा चाहिँ कहिलेकाहीँ हामीले त्यस्तो बार पनि लायौँ। त्यस्तो छ भने एकीकरण गर्न अलि मेहनत गर्नुपर्छ, होइन भने एउटै कुरा छोडिदियो भने यो संस्था एकीकरण हुँदा म चाहिँ कहाँ रहन पाउँला, मेरो भूमिका चाहिँ के हुन्छ, मेरो हैसियत के हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु पर्यो। त्यति बिर्सन सक्यौँ भने मलाई लाग्छ अहिले यहाँ यो क्षेत्रमा भएका विषय मिल्ने समान प्रकृतिका सहकारीहरू एउटै बनाउनको निम्ति 3 महिना जति मेहनत गऱ्यो भने सबै एकीकरण हुन्छ। एउटै कुरा छोड्नु पर्यो, त्यो चाहिँ के छोड्नु पर्यो भने यो एकीकरण हुँदा म चाहिँ कहाँ हुन्छु भन्ने कुरा चाहिँ बिर्सनु पर्यो। आवश्यकताले तपाईँ त्यसको अध्यक्ष पनि हुन सक्नुहुन्छ, आवश्यकताले तपाईँले त्यहाँबाट ल यस पार्टी सञ्चालकमा चाहिँ मैले अरूलाई पालो दिएँ, म नमस्कार गर्छु, सेयर सदस्यका हैसियतले चाहिँ म हिजो जसरी काम गरिरहेको थिएँ त्यसरी गर्छु है भन्ने यति उदारता चाहिँ तपाईँहरूसँग चाहिन्छ। यति भयो भने एकीकरण गर्न कुनै समस्या छैन। अब फेरि तपाईँहरूलाई अलिकति यसलाई सजिलो के बनाइदिएछ भने प्रदेश ऐनले अब एउटा सहकारी संस्थामा 2 कार्यकालभन्दा बहन नपाउने व्यवस्था अनिवार्य व्यवस्था गरेछ। मलाई लाग्छ यो अहिले एकीकरणको प्रक्रियामा रहेका सबै सञ्चालकहरू 2रो 3रो कार्यकाल बिताइसक्नु भएको छ, अब तपाईँहरूले यसै पनि छोड्नु छ। मान्छे सकेसम्म आफूले छोड्ने बेला चाहिँ अलिकति नाम आओस्, यसले अलिकति योगदान दियो भनेर
भनिदियोस् भन्ने त्यो लोभी हुन्छ के। त्यस कारणले गर्दा अब तपाईँहरू यसै छोड्नुपर्ने भएको छ। अनि यो महान काम गरेर अब यो दुईवटा जसरी अहिले दुईवटा संस्थाले एकीकरणलाई टुङ्गोमा पुर्याउनु भयो, अब अरू पाँचवटा सातवटा चाहिँ यसमा किन नपुर्याउने हो, त्यो काम गर्न सक्नुभयो भने साँच्चै बहिरिनेदेखि मास्तिर पहिलो चरणमा हामीले पनि अलिकति भूगोललाई केन्द्रित गरौँ न, सेवा पनि पुर्याउनु पर्यो। यो क्षेत्रभित्र चाहिँ साँच्चै बैङ्कसँग प्रतिस्पर्धा गर्ने अथवा बैङ्कमा भन्दा हाम्रो सहकारीमा बढी पैसा पाउन सकिन्छ, त्यसले कमाएको पैसा चाहिँ हामीले तिरेको ब्याज चाहिँ उल्टो सेयर लाभांशसम्म थप हामीले त्यही फेरि पाउन सकिन्छ। बैङ्कमा बुझा त जति बुझाए सकियो, तर सहकारीमा त पैसा राख्यो आफू संस्थाको नियमअनुसार पाउने ब्याज आफैले पाइन्छ, ऋण लियो त्यो ब्याज बुझाए पनि त्यो ब्याजबाट जुन कमाइ हुन्छ त्यो कमाइको पनि संरक्षित पुँजी फिर्ता कोष भनेर तपाईँले कुल नाफामा 25% त्यो शीर्षकमा छुट्याउनुपर्छ। त्यो 25% चाहिँ जसले त्यो कारोबार गरेर कमाइदियो नि त्यसैलाई दिनुपर्छ। भनेपछि 25% त आफूले तिरेको ब्याजबाट त्यो नाफा संरक्षित पुँजी फिर्ताको शीर्षकमा तपाईँहरूकोमा फेरि फिर्ता हुन्छ, अनि 18% बोनस सेयर लाभांश भनेर अर्को दिन पाइन्छ। त्यो 18% पनि तपाईँले कमाइदिएको पैसाबाट तपाईँले बुझाएको ब्याजबाट फेरि 18% चाहिँ तपाईँलाई नै फिर्ता हुन्छ। त्यसकारण सहकारी भनेको हाम्रो हो, त्यो सदस्यको हो, त्यसको मुनाफा हामी आफैमा फर्केर आउँछ। त्यस कारणले पनि हामी यो काममा यसलाई चाहिँ सशक्त र सबल बनाऊ। यो क्षेत्रका फेरि ठुलो भएपछि धान्न सकिन्न कि भन्ने हो भने तपाईँहरू अवलोकन भ्रमणमा पनि जानुहोस्। मोरङमै जानुभयो भने 1,60,000 सदस्य भएको सहकारी पाउनुहुन्छ। तपाईँ त्यहीं विराटनगरमा जानुभयो भने 70,000 सदस्य भएको सहकारी पाउनुहुन्छ। कारोबारका हिसाबले भन्यो भने 20 अरबभन्दा माथिको ट्रान्जेक्सन उनीहरूले त्यो अनुसारको कारोबार गरिरहेको सहकारी हाम्रै छ, हामीसँगै छ, यो अभियानमा छन्। त्यसकारण यो जति ठुलो भयो त्यति विश्वास हुन्छ, बलियो हुन्छ सदस्यहरूलाई। अहिले ठाकरेको अध्यक्षज्यूले जेन्युन कुरा उठाउनु भएको छ, यो संस्थामा कति सदस्य भए भन्ने हिसाबबाट गर्व गर्ने होइन, यो संस्थाले कति पुँजी जम्मा गर्यो भन्नेबाट गर्व गर्ने होइन, यो संस्थाले आफ्ना सदस्यलाई कतिलाई व्यवसायी बनायो, यहाँबाट लगेको पैसा सही उद्देश्य अन्तर्गत खर्च गर्न सक्ने कतिलाई बनायो, त्यो ऋण लगिसकेपछि सावा र ब्याज तिरेर नाफा कति कमायो र ऊ आर्थिक रूपमा हिजोको भन्दा कति धनी बन्न सक्यो भन्ने कुरा नै सहकारीको मूल अभियान हो। त्यस कारणले गर्दा हामी संस्थालाई जति सबल र बलियो बनाउन सक्छौँ, तपाईँहरूलाई चाहिने तालिम पनि त्यहीँबाट दिन सकिन्छ, तपाईँहरूलाई चाहिने स्रोत साधन पनि त्यहीँबाट दिन सकिन्छ, तपाईँहरूलाई चाहिने उत्पादन गर्नुहुन्छ ग्राहक पनि हामीले त्यही सदस्य मार्फत व्यवस्था गर्न सक्छौँ। सहकारीले सुपथ मूल्य पसल सञ्चालन गर्न सक्छ, सहकारीले मोटर वर्कसपहरू सञ्चालन गर्न सक्छ, सहकारीले आधुनिक कृषि फर्महरू सञ्चालन गर्न सक्छ, सहकारीले आफैले घरेलु उद्योगहरू सञ्चालन गर्न सक्छ, सबै सदस्यलाई उद्यमी बनाउन पनि सक्छ। त्यस कारणले त्यो उद्देश्यका साथ अगाडि जान तपाईँहरूको यो अभियान जुन छ योभन्दा अझ सशक्त भएर तपाईँहरू लान सक्नुहोस्। यस अर्थमा मात्रै हामी सहकारीमा आबद्ध भएको, सहकारीलाई अझ ठुलो बनाउँदै लगेको, सहकारी अझ ठुलो बन्नुपर्छ भन्ने कुराले सार्थकता पाउँछ। यसका निम्ति म तपाईँहरू सबैलाई यो दुईवटा संस्था अहिले त नेतृत्वका बारेमा पनि धेरै म हुन पाए ठिक नभए बेठिक भन्ने खालको प्रतिस्पर्धा चलिरहेको बेला जो भए पनि हुन्छ तर हाम्रो संस्था बलियो बनाऊ भन्ने भावनामा तपाईँहरू जो एक ठाउँमा आउन सफल हुनुभयो यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद साथ। यो प्रक्रिया अब 2 महिनापछि अर्को जोडियो अरे, 6 महिनापछि अर्को जोडियो अरे, 1 वर्षपछि हामी 5-6 वटा संस्था चाहिँ यहाँ एकीकृत भइसक्ने भन्ने सुन्न सक्ने गरी तपाईँहरूको यो अभियान अगाडि बढ्न सकोस्। म प्रदेश सहकारीमा पनि नेतृत्व गर्छु, यसका निम्ति एउटा सहकारी कर्मीका हैसियतले यो अभियानमा मेरो उपस्थितिले तपाईँहरूलाई कहीँ अलिकति भए पनि सहयोग पुग्छ भन्ने आवश्यकता खान्दा त्यो समय उपलब्ध गराउने वचनबद्धताका साथ यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नुभयो, यहाँहरूले आफ्ना केही विचार राख्ने अवसर दिनुभयो।
र यहाँहरू सबै सहभागीहरूले हतारका बिचमा पनि ध्यान दिएर सुन्नुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी।